सबैजनालाई गुड मर्निङ। घुमन्तेको नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। हाम्रो गोर्खाको यात्रा चाहिँ सुरु भइसक्यो। हामी काठमाडौँ सीताबाइलाबाट सर्टकट बाटो समातेर त धारकै निस्क्यौँ अनि अहिले यो महादेव बेसी भन्ने ठाउँमा खाजा खान रोकिएका छौँ। यहाँबाट हामी खोर्ला बेसीसम्म चाहिँ गाडी जाने स्योर छ। त्यसपछि चाहिँ मोस्ट प्रोबेबली हामी हिँड्छौँ होला। अरू सबै छाडेर यो भिडियो सुरुमै हाम्रो टिम मेम्बर्स योपालि हामीसँग को हुनुहुन्छ उहाँहरूको परिचय। नमस्ते, मेरो नाम चाहिँ आकाश रेग्मी। म अभिषेक गुरुङ। मेरो नाम हो सुजन बस्नेत। महादेव बेसीबाट केही अगाडि राजमार्ग छेउ केरा बेच्ने दोकानहरू लस्करै छन्। हामी एकैछिन केरा किन्न रोकियौं। यो पृथ्वी हाइवेको बाटो त्रिशुलीको धेरैचोटि हिँडियो। यो ठाउँमा आएर जहिले यो पुलबाट कहाँ जान्छ होला जस्तो लाग्थ्यो। आज चाहिँ हामी त्यो धादिङ पुल क्रस गरेर पहिलोचोटि यता धादिङपट्टि आउँदैछौँ। धादिङ जिल्ला होइन कि धादिङको यो साइड चाहिँ हामी सल्यान टारदेखि थोरै अगाडि छौँ अनि हाम्रो अगाडि सामान बोकेको बोलेरो चाहिँ अगाडि थियो। यो चौरको बाटो हिलो बाटो कट्ला भन्दा पनि झ्याप्पै फसियो। हाम्रो स्कोर्पियो चाहिँ यताबाट घुमेर आएछ। अब कसरी निकाल्ने के गर्ने, अब त्यहाँ पर डोजर छ अरे भन्ने कुरा हुँदैछ। भयो भने त्यो डोजर लिएर मात्रै अब यो गाडी निस्किन्छ, नत्र फस्यो यो गाडी। भाग्यवश सामान बोकेर आएको एउटा ट्र्याक्टर परबाट आइपुग्यो। एकजना सहयोगी मन भएका दाजुले स्कुटीमा गएर गाडी तान्ने डोरी ल्याइदिनु भयो। हामीले भर्खरै यो आरुघाटको पुल तर्यौँ। त्यो सँगै हामी अहिले आरुघाट बजार आइपुग्यौँ अनि धादिङ जिल्ला छोडेर अब चाहिँ हामी गोर्खा जिल्ला प्रवेश गऱ्यौँ। गोर्खा जिल्लाको यात्रा अब अगाडि बढ्छ हाम्रो। जुनारे खोला भन्छ क्या जुनारे खोला। ज जुनारे जुनारे होइन ह ड ड द दुनारे ड डु जुनारे। डुनारे ए डुनो डु जस्तो होइन त। डमरु ड डुनारे। जुनारे नारे झर्नालाई छोडेर होइन अगाडि बढ्यौँ।
मनसुनमा यात्रा गर्नुको फाइदा चाहिँ के हुन्छ भन्दा यस्तो लोवर बेल्टहरू यो ठाउँमा झरनाहरू उब्जिएको हुन्छ। अहिले पनि हामी अन द वेमा धेरै ठाउँमा झरनाहरू देख्यौँ। अझै यो झरनाको डाम भएको ढुङ्गाहरूमा अझै झरना आइसकेको छैन। अब 5-10 दिन हप्ता 10 दिनको टाइममा पानी मजाले भयो भने त्यहाँ पनि झरना हुन्छ। अनि त्यही क्रममा हामी यो बाटोको सबैभन्दा भव्य झरना न्याउली झरना आइपुगेका छौँ। र फाइनली हाम्रो रोड ट्रिप सकियो। यो खर्लाबेसीमा आएर हाम्रो खास प्लान चाहिँ जग्गासम्म पुग्ने थियो, तर यो बर्खा लागेसँगै यहाँदेखि अगाडि चाहिँ बाटो बिग्रेको छ। अब यहाँदेखि हामी हिँड्छौँ, सकेसम्म हामी दोभान अझै माथि जान सक्यौँ भने अझै माथि जान्छौँ, नत्र आज हामी दोभानमा गएर बस्छौँ। यो हाम्रो मोनेस्ट्रीको टी-सर्ट बिराली रोटी बने वेलकम टु तापमानी। खर्लाबेसीदेखि झन्डै 2 घन्टामा हामी दोभान आइपुग्यौँ। अब आज चाहिँ हामी यहीँ बस्छौँ। बिच बाटोमा हामी तातोपानी भन्ने ठाउँमा रोकिएका थियौँ। त्यो ठाउँको बारे चाहिँ एउटा एकदम अहिले सम्झिँदाखेरि रमाइलो लाग्यो क्या। ठाउँ तातोपानी किन भने तातोपानी कुण्ड छ त्यहाँ, तर त्यहाँ टोइलेटमा को धारामा पनि तातै पानी आउँदो रहेछ। यता बस्ती सकिने लागेर छेउमा यस्तो भिरबाट पानी बगिरहेको थियो, त्यो चाहिँ चिसो पानी होला भने यस्तो थाहा पाएको, त्यो पानी पनि तातै रहेछ। दोभानमा खाना खाने बेला सबैको परिचय आदान प्रदान गऱ्यौँ। अनि अरू तपाईँहरूको परिचयले चाहिँ उहाँहरूलाई दिइदिनु। सुत्ने बेला अनौठो घटना घट्यो। आउ रिन्जीले सिरानी पल्ट्याउँदा सर्प भेट्टाएका थिए। सर्पलाई बाहिर निस्किएपछि सबैजनाले आफ्नो ओछ्यानहरू राम्रोसँग हेरेर झ्याल बन्द गरेर सुते। होइन जान्छ आफै जान्छ भयो, यो झ्याल बन्द गरिदिनु न भयो। सबैजनालाई गुड मर्निङ फ्रम दोभान। अहिले बिहानको 7 बज्यो। हामी हाम्रो ट्रेक सुरु गर्दैछौँ। खास पुरानो हिँड्ने रुट चाहिँ यताबाट थियो रहेछ, तर अब रोड बनेकोले रोडको बाटो सजिलो हुन्छ भनेर हामी फेरि झोलुङ्गे पुल तरेर रोडकै बाटो जान्छौँ। हाम्रो आजको गन्तव्य चाहिँ लोक्पा हो। अब यहाँको अल्टिट्युड चाहिँ 900 समथिङ छ। बाई बाई। दोभानबाट बिदाई भएर निस्किने बेला धनदाईले सडक बाटो आएसँगै परेको समस्याबारे सुनाउनु भयो।
रोडले चाहिँ धेरै चाहिँ प्रभाव चाहिँ पारेको छ हामीलाई। पहिला चौधीबाट लाबुबाट माछाखोला, माछाखोलाबाट यहाँ हुँदाखेरि चाहिँ अब धेरै अब राम्रो हुन्थ्यो। अहिले चाहिँ अब रोडले गर्दा चाहिँ अब धेरै सिधा पनि भयो। अब पहिलाभन्दा अब हाम्रो चाहिँ 50% घटिसक्यो अहिले होइन। ट्रेकिङ रुटको लागि चाहिँ विकल्प बाटोहरू अब खोजिदिए भए बनाइदिए भए अब हामी व्यवसाय गर्नेलाई चाहिँ अलिकति राम्रो हुन्थ्यो कि। हामी दोभानबाट त्यस्तै 1-1.5 घन्टा हिँडेर यो यारु बगरमा एकछिन रोकिया थियौँ। अब आउँदा चाहिँ अलिकति क्लाउडी, घाम पनि लागेको थिएन, तर बिस्तारै खुल्दै गएपछि यो भ्याली चाहिँ यस्तो बवाल भ्याली रहेछ है। यहाँ पछाडि राम्रो झरना छ। यो पछाडिको डाँडा त पुरा त्यो अवतारको भाइब्स दिने खालको। अनि यहीँ पछाडि चाहिँ अब हाम्रो नेपालको फर्स्ट पनि होला अनि वान एन्ड ओन्ली हुनसक्छ क्यान्टिलिभर ब्रिज। अब हामी चाहिँ रोडको बाटो हिँडेकोले गर्दाखेरि त्यो क्यान्टिलिभर ब्रिज क्रस गरेनौँ, तर यहाँबाट देखिन्छ। नर्मली अब मानसको सर्किट अथवा चुङ भ्याली जाँदाखेरि चाहिँ यो बाटो भएर जान्छ। अनि यो पनि एउटा एकदम एक्साइटिङ पार्ट अफ द जर्नी हो। ठ्याक्क भिरमै खोपेर अब आर्टिफिसियल ट्रेल नै बनाएको हिँड्ने। यहाँदेखि चाहिँ टुरिज्मको रेस्ट्रिक्टेड एरिया सुरु हुन्छ। यहाँबाट चाहिँ स्वदेशी तथा विदेशी पर्यटकलाई चाहिँ प्रवेश शुल्क लिने गरिन्छ। विदेशीलाई चाहिँ हामीले 1000 रुपियाँ लिन्छ भने स्वदेशीलाई चाहिँ हामीले 200 रुपियाँ शुल्क लिने गरेको छ गाउँपालिकाले चाहिँ। हामी यो जगतपारीको गाईचेत भन्ने ठाउँमा खाजासाजा खाएर बस्यौँ। यहाँ एकदम राम्रो वाटरफल रहेछ पुलमाथि। यहाँदेखि यस्तै 2 घन्टा, बढीमा 2 घन्टामा हामी चाहिँ फिल्म पुग्छौँ जहाँ चाहिँ हाम्रो लन्च हुन्छ। बाई बाई।
हामी अहिले 1:45 मा चाहिँ फिल्म आइपुग्यौँ। यहाँ हामी लन्च पनि खान्छौँ। यो चाहिँ हाम्रो चुम्नुबुरी गाउँपालिकाको सदरमुकाम पनि हो। अब यहाँ सोचेभन्दा अलिक ढिलो आएछौँ हामी, त्यही भएर आज चाहिँ कहाँ बस्छौँ, अब खानासाना खाएर हामी बल्ल डिसाइड गर्छौँ। अझै राम्रोसँग खोइ यो फिल्मबाट खाना खाएर हिँडेपछि चाहिँ हामीले फाइनली अब रोडको बाटो छोड्यौँ। नत्र हिजोदेखि आजसम्म हामी यही रोडकै बाटो हिँडिरहेको थियौँ। अब चाहिँ हामी पक्का पुरानो ट्रेल हिँड्दैछौँ। फिल्मबाट 35 मिनट जस्तोमा हामी चिसापानी बजार आइपुग्यौँ। अब नेपालभरि धेरै ठाउँको नाम चाहिँ चिसापानी छ। यहाँको नाम चाहिँ किन चिसापानी हो, ठ्याक्कै यहीँ छ। यो ढुङ्गेधाराको पानी, यसको अल्टिट्युड धेरै छैन, तर यस्तो चिसो छ कि यो पानी, मिठो पनि छ। फ्रिजमा राखेको पानीभन्दा चिसो छ यो पानी। दिदी ल बाई बाई। ल बाई बाई, राम्रोसँग जानुहोस्। हामीले हेरेको त्यहाँ हामी चाहिँ चिसापानीबाट एकदमै ठुलो आश लिएर, किनभने यहाँ हाम्रो साथीहरूले पहिल्यैदेखि खतरा झरना छ भनेर हुइकिएर आएको, तर झरना चाहिँ अब अहिले पानी कम भएर एकदमै सानो फ्लोमा बगिरहेछ। अब यो यत्रो इन्फ्रास्ट्रक्चर बनाएको हेर्दा यो उन्दा चाहिँ बुझ्दाखेरि चाहिँ अब पानी मजाले पऱ्यो भने चाहिँ झरना चाहिँ बबालै हुन्छ। तर अहिलेलाई चाहिँ हामीले देख्न पाएनौँ, फर्किँदाखेरि देख्न पाउँछौँ कि अब हामी अहिले यो झोलुङ्गे पुल भएको ठाउँमा आयौँ। अब हामी झोलुङ्गे पुल क्रस नगरेर हामी चाहिँ सिधा माथि लाग्दैछौँ। त्यहाँ पर एउटा पहेँलो गेट छ, त्यहाँबाट हामी चुम भ्याली छिर्छौँ। यो झोलुङ्गे पुल क्रस गरेपछि चाहिँ मनासु सर्किटको बाटो सुरु हुन्छ, लार्के पास। यो ठाउँको नाम चाहिँ गामपुल हो कि गम्पुल हो कि गामपुल हो, जे नि यो ठाउँमा छौँ। अब साथीहरू अगाडि गइहाल्नु हो, नभए सोध्नुहुन्थ्यो। अब हामी लार्के पास अघिसम्म मनासु सर्किट र चुमको एउटै बाटो हिँडिरहेको थियौँ भने अब चाहिँ हाम्रो बाटो छुट्यो।
चुम भ्याली प्रवेश गरेसँगै अघि हामीलाई भन्नुभएको जस्तो साग्य एरियामा आइपुग्यौँ हामी। साग्यको नियमहरू चाहिँ यहाँ बोर्डमा छ। बेसिकल्ली चाहिँ मारकाट, वन्यजन्तुको शिकार गर्न नहुने, पासो थाप्न नहुने, मह काट्न नपाउने, अनि गाईबस्तु मार्नको लागि घरपालुवा जनावर पाल्न नपाउने, अनि जल थल स्थलको जङ्गली माछा केही पनि मार्न नहुने, डडेल लाउन नपाउने र जनावरको ढुवानी ओसार पसार पनि गर्न नपाउने भने चाहिँ यो चाहिँ कम्प्लिटली हिंसारहित क्षेत्र, मारकाट रहित क्षेत्र। अब त्यो भएकोले सम्भवतः हामी पनि यो क्षेत्रको ट्रेडिसनलाई सम्मान गर्दै सकेसम्म भेजिटेरियन नै हुन्छ होला हाम्रो ट्रिपभरि। अहिले बेलुकाको 7:15 भयो, हामी फाइनली लोकपा आइपुग्यौँ। अब अघि त्यो उकालो चढेर तेर्सो हिँड्दा चाहिँ पुरै स्लोप डाँडा मात्रै कहाँ होला भनेको, तर त्यो ठ्याक्क त्यो एउटा उकालोको टर्निङ पछि चाहिँ झ्याप्प बसेको मजाको ठाउँ रहेछ। हामी बस्ने होटल पनि एकदम परैबाट झलल्ल बलेको। हामीले चाहिँ चिसापानी बस्ने डिसिसनलाई चाहिँ स्किप गरेर अलिकति पुस गर्ने, लोकपामै बस्ने, सो द्याट भोलि सजिलो हुन्छ भनेर पुस गरेका थियौँ। अलिकति बढी थाकिया छ, हिजोभन्दा बढी हिँडिया पनि छ आज, तर भोलि हामीलाई यसले गर्दा धेरै सजिलो हुनेवाला छ। यो चाहिँ हाम्रो खाप्से भन्छ। त्यो चाहिँ हामीलाई स्पेसल्ली एकदम अकेसनली बनाउँछ, जस्तै न्यु इयरहरूमा, यस्तो बिहाहरूमा, यस्तोको लागि। आज तपाईँहरूको स्वागतको लागि चाहिँ हाम्रो सरोज सरले बनाउनु भएको। सबैजनालाई गुड मर्निङ फ्रम लोकपा। अब आज चाहिँ हामी यहाँ अर्ली लन्च खाएर माथि लाग्न लाग्छौँ, किनभने अब यहाँ हामी आज पुग्ने रिप्चेत हो, त्यहाँ बिच बाटोमा खासै प्रोपर लन्चको व्यवस्था छैन। अब एउटा एक ठाउँमा चाहिँ सानो टी हाउस भन्दा पनि चिया पसल जस्तो छ अरे, अनि अलिकति उकालो पनि छ। हामी आज चाहिँ मोस्ट प्रोबेबली यो यस्तो यो अलिकति गोर्सको पार्ट अलिकति छोड्छ मलाई। हामी लोकपाबाट हिँडेको जस्तै आधी घन्टा 45 मिनट भयो। अनि यो हाम्रो मनासु सर्किट चुम भ्याली एरियाको एउटा युनिक ट्रेल, यो क्यान्टिलिभर ब्रिज आइपुगेका छौँ। अब हामी यो क्रस गर्छौँ। हिजो चाहिँ हामी यारु बगर पारिबाटै गएकोले गर्दा हिजो क्रस गर्नु परेन, तर आज चुमजनालाई चाहिँ यही क्यान्टिलिभर ब्रिज नै क्रस गर्नुपर्छ।
शेर्पाको हाम्रो अल्टिट्युड चाहिँ 1800 मिटर थियो। हामी हिँडेको आज तेस्रो दिन भन्दा पनि हुन्छ। अनि पहिलोचोटि हामी चाहिँ अहिले 2080 मिटर 2000 प्लस अल्टिट्युडमा आएको छौँ। यो ठाउँ चाहिँ पाङ्नाको चौतारीमा छौँ हामी। अब लोकप्रिय उकालो नै सक्ने लाग्यो फेरि तेर्सो ओह्रालो फेरि उता चोम्लिङ र रेप्चे जाने बाटो छुटाउने बेलामा फेरि एउटा उकालो समथिङ आइदियो होला होइन 2200 ठ्याक्कै 2200 हामी कुम्लुङबाट भर्खरै खाजा खाएर अगाडि बढ्यौँ। यहाँ अलिक धेरै बेर नै बस्यौँ हामी, झन्डै 1 घन्टै भयो यहाँ बसेको। अगाडि पनि एउटा सानो टी हाउस चाहिँ छ, तर खुल्ला छ कि बन्द छ सर्टेन छैन। अनि त्यहाँदेखि चाहिँ फेरि हाम्रो रिप्चेतको उकालो सुरु हुन्छ। त्यही भएकोले चाहिँ सेफ हुनालाई हामीले यहाँ चाउचाउ खाजा मजाले खाछौँ। हामी अहिले भएको ठाउँ चाहिँ गड्डी खोला। यहाँ चाहिँ एउटा झलुङ्गे पुल छ। यो क्रस गरेर गयो भने चाहिँ चुम्लिङ, हामी जाने चाहिँ रिप्चे त्यहाँदेखि माथि। अब नर्मल्ली चुम भ्याली गर्नेहरू चाहिँ प्रायः यो चुम्लिङ जानुहुन्छ। अब कोही कोही चाहिँ यता रिप्चेको बाटो पनि जानुहुन्छ। यो गर्दा चाहिँ थोरै भए पनि लोवर चुम भ्यालीको सर्किट हुन्छ। बसन्तपुर भाइ छ नि त बसन्तपुर यो बिच्चा अब कोमारे चिलो कामलिङ अनि दिलाई रे थाङलोङ अनि ओरे लाई रे लुक्सी अनि हो पर्के कि दे कोजोल अनि तान्जु देखिरहेकोमा अनि चुम्लिङ यो एउटा गाउँको नाम छ कि त्यो टोलको यो तीनटा नाम रहेछ। भित्र माथि देखिरहनु भएको छ तपाईँले खेतहरू, यो खार भयो, त्यसपछि गुम्बा छ खार गुम्बा अनि हेर्चो 3 गाउँ छ माथि 12।
अब यसलाई चाहिँ कानी भन्छ यो कानी चाहिँ गेट जस्तो हो यो चाहिँ हरेक गाउँको छिर्नुभन्दा अगाडि हुन्छ के विश्वास हुन्छ भने योमा छिरेपछि हाम्रो सँगै त्यो नेगेटिभ यो नआओस् भनेर नेगेटिभ एनर्जी भूत प्रेरण नआओस् यहाँबाट छिरेपछि प्युरिफाई भयो यो फिल्टर जस्तो हो अहिले चाहिँ बेलुकाको 5:30 भयो हामी चाहिँ यो लोवर चुमको रिप्चेत गाउँ आइपुग्यौँ गाउँ हामीले परबाट पनि थोरै हेरेका थियौँ एकदम मजाले बसेको एक साइडमा गाउँ छ वरपर चाहिँ यो फाँटै फाँट छ अनि पहिला हाम्रो होटलमा जानुभन्दा अगाडि चाहिँ हामी तल अघि चिया नास्ता ल्याउनु हुने दाइको घरमा चिया खान बोलाउनु भएको छ सो सबैजना त्यहीँ जाँदैछौँ पहिला यो चुम भ्यालीमा त हामी हिजै प्रवेश गऱ्यौँ तर अब ट्रु फिलिङ्स ओहो यो अर्कै ठाउँ कस्तो गजबको ठाउँ भन्ने फिलिङ्स आउने ठाउँ चाहिँ आज बल्ल आइपुग्यौँ यो रिप्चेत चाहिँ हाम्रो दावाको आमाको मावली घर रहेछ अनि त्यही भएकोले गर्दाखेरि आमाको नाममा पूजा हुन लागेको छ भोलि त्यसैको तयारी हुँदैछ यहाँ भोलिपल्ट पूजाको लागि गाउँलेहरू बिस्तारै गुम्बामा भेला भए
पूजापछि खाने पिउने क्रममा ढिँडो जस्तै एउटा परिकार पस्किन थालियो। यो लट्टेबाट बनेको ढिँडो हो। यसलाई नाना भनिन्छ। ढिँडो जस्तै भए पनि यो बनाउने र खाने तरिका अलि फरक रहेछ। यो सँग खाइने झोल भने स्थानीय भाषामा स्योसा भनिने कुहाएको चिज र खुर्सानी मिसाएर पकाइन्छ। स्योस्या मार्चुको अमिलो पिरो झोलसँग थालमा हालेर नाना कसैले चम्चाले खाए भने कसैले हातले। अर्को दिनको सुरुवात घमाइलो भयो। हिजोसम्म धुम्म डाँडा काँडा छ्याङ्गिएपछि रिपचेत संसारै अर्को लाग्यो। सबैजनालाई गुड मर्निङ फ्रम रिपचेत। हिजोको हाम्रो रेस्ट डे चाहिँ एकदम सुखद रह्यो रिपचेत गाउँमा। अनि आज बिहान चाहिँ अनएक्सपेक्टेड बिहान सबै मौसम खुलेर वरपर पुरै हिमालहरू परपरको गाउँ डाँडापाखा सबै देखिएको छ। अनि आज एकदम सनी घमाइलो दिन छ। आजको यात्रा चाहिँ हामी अलिकति हिमालहरू हेर्दै नै गर्न पाउँछौँ जस्तो लागिरहेछ। बाई बाई। आज हामी कहाँसम्म पुग्छ त? अब हामी सेकम्बर मात्रै। कति घन्टा? लगभग 6 घन्टा त्यत्रो लाग्छ है जम्मै। कुकिज लिनुहुन्छ कि दाइ? हैन अमलेट कुकिज। हामी रिपचेतबाट हिँडेको 2 घन्टा जस्तो भयो। तर हाम्रो हिँडाइ आज अलिक फरक खालको छ। छोडतेन चौतारी भेटेकी बसिहाल्ने, खाजासाजा खाने, धेरै बेर बिसाउने,
फेरि अर्को भेट त्यसरी नै बिसाउने। अब हामी चाहिँ गणेश हिमालको लागि हतार गरेको, तर त्यतापट्टि अलिक बादल लागेकोले गणेश हिमाल पनि देख्न पाएनौँ। अनि यो चाहिँ अब धोम्जे भन्ने गाउँमा आइपुग्यौँ। यहाँ फेरि हामी रोकेका छौँ। यहाँ चाहिँ हाम्रो एकजना आनीको घरमा अब चिया खान भनेर ब्रेक। सो आजको हिँडाइको मुड चाहिँ एकदमै रिल्याक्स छ, कसैलाई केही हतारै छैन आज। धोम्जेमा चिया खाँदा खाँदै लामाको दिदी र भान्जी भेट्न आउनुभयो। भाइ आएको छ भन्ने खबर पाएर काम बिचैमा छोडेर दिदी 1.5 घन्टाको बाटो लगाएर भेट्न आउनुभएको रहेछ। मामा भने खबरै नगरे उहाँहरूको भेट नभएको 1 दशकभन्दा बढी भइसकेको रहेछ। आनीले खाना पनि बनाउनु भएको थियो, तर सबैलाई नपुग्ने भएकाले हामी चाहिँ चिया खाएर बिदाबारी भयौँ। धोम्जेमा चिया खाएर अलिकति अगाडि पुगेपछि यो स्यार खोला र स्यार्पु खोलाको दोभान आउँछ। हामी चाहिँ अब स्यार्पु खोला छोडेर यो स्यार खोलालाई पछ्याउँदै चुम भ्याली अप्पर चुमको बाटो समातेका छौँ। यताको स्थानीयले स्यार भने पनि अब यो पछि कालान्तरमा गएर बुढी गण्डकी यही स्यार खोला नै हुन्छ। घोमा हामीले दिउँसोको लन्च खायौँ। अब यहाँबाट गणेश हिमाल हेर्ने आश थियो, त्यो चाहिँ अब मौसम खराब भएर हेर्न पाइएन। चर्को घाम छ अहिले पनि, त्यही पनि हामीले 1.5 घन्टा चाहिँ यहाँ मजाले बिताएको छौँ। अब हामी माथि उकालो लाग्छौँ। आजको हाम्रो गन्तव्य छ छेकम पहाड। फ्यामिली रहेछ त पुरै, होइन? बाचा दुईटा यो ट्रिप चाहिँ एकदम धेरै फ्यामिली रियुनियनको ट्रिप पनि भइरहेछ। पहिला चाहिँ हाम्रो भाइको भान्जी दिदीसँग भेट भयो। फेरि यहाँ छेवाङको बोजू चाहिँ नातिलाई भनेर चिया खाप्सी लिएर लिन आउनु भयो रहेछ। म त यहीँको सुरुमा त यहीँ पो बस्नुहुन्छ कि भन्दा नि
घुमन्ते घुमन्ते हामी सबै घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते